21 दिनमै बन्नुहोस् कुशल वक्ता, आउनुहोस् रेज करियर एडुकेसन सेन्टरमा। दक्ष प्रशिक्षकबाट उद्घोषण कला, भाषण कला र व्यक्तित्व विकास तालिम। सम्पर्क 01500 8553, 98 14 19 02 40, कुमारी पाटी, ललितपुर। लर्न टु स्पिक एन्ड विन। कानुनमा सुनवाई हुँदा ताका रवि दाई अगाडि बढ्नुभयो, न्याय नपाएको मान्छे चाहिँ पछाडि पऱ्यो भने तपाईँ हाम्रो कर्तव्य हुन्छ कि कानुनको पक्षमा लड्ने? कानुन बोलेकै छैन भने हामी किन बोल्ने? रवि दाईको व्यक्तिगत जीवनमा उहाँको परिवार मात्र छ भने उहाँको पब्लिकको काममा पब्लिसिटी छ। पब्लिकको काममा गलत गर्नुभयो भने रवि दाईलाई गलत हामी भन्छौँ। यदि पब्लिकको काममा उहाँले सहयोग गर्नुभएको छ भने हामीले पब्लिक अनुसार सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, सफाइमा हामीले झाडु पनि लगाउँछौँ, सफाइमा हामीले विकट जिल्लामा काम पनि गरेका छौँ। हामी के बिरगुर्खाली? हामी बिरगुर्खाली हो? हामी फेरि त्यो खुन्छ? हामी पब्जीमा चाहिँ राष्ट्र र राष्ट्रियताको कुरा गरेर हुन्छ? मुम्बईका अफिसहरू सफा आमा गर्नुहुन्छ भने बुवा बिहान चर्चमा बाहिर सेक्युरिटी गर्नुहुन्छ, यसमा भारी बोक्दाखेरि जो साइन बस्छ त्यो साइनले बुवाको जिन्दगीभरि रौँ आउँदैन। मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बु र आज मसँग एकजना सामाजिक अभियन्ता, एकजना युवा, एउटा ऊर्जाले भरिएका एकजना युवा मसँग हुनुहुन्छ मेरो अतिथिको रूपमा। तपाईँले उहाँलाई चिन्नुहुन्छ, खास गरी सामाजिक सञ्जालहरूमा उहाँको धेरै चर्चा परिचर्चा पनि छ। सामाजिक अभियन्ता भनिसकेपछि पक्कै पनि गरिब र निमुखाको लागि काम गर्ने र समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध लड्ने व्यक्ति नै हुनुहुन्छ उहाँ। केपी खनाल, स्वागत छ यहाँलाई। नमस्ते भाइ, सन्चै हुनुहुन्छ? एकदमै आराम छु। के छ नयाँ नौलो? जाडोमा शरीरलाई कपडा नलगाएरै गर्मी हुने वातावरण बनाइरहेको छु। झाडु मार्ने कामदेखि देशको विकट जिल्ला बाजुरामा आश्रम बनाउने कामदेखि अब गरिब निमुखाकै लागि हिँडिरहेको छु। तपाईँलाई चाहिँ अब हुन्छ नि, मैले प्रश्न गर्दाखेरि जस्तो कतिपय मानिस चाहिँ अचम्म पनि हुन्छन् होला कि एउटा किशोर, 18 वर्षको किशोर चाहिँ किन यसरी अहोरात र समाजसेवामा खटिरहेको छ भनेर, यो प्रेरणा कहाँबाट आयो, यो जोस कहाँबाट आयो, यो ऊर्जा कहाँबाट आयो? सबैको चाहना हुन्छ कि देशका लागि केही गरौँ भन्ने। हामी किताबमा मेरो देश प्यारो भनेर हेर्छौँ, तर मनको किताबमा कहिले देख्दैनौँ। सायद गरिबको बस्तीमा जन्मेर होला, सायद त्यो विकट ठाउँमा जन्मेर होला, विकटका मान्छेहरूले आफ्नो देशलाई निकट बनाउन चाहन्छन्, अनि म त्यो विकट ठाउँलाई आफ्नो प्रेरणाको स्रोत मान्छु। मेरो बस्तीका गरिबका अनुहारहरूलाई, जो फुस्रा छन्, जो च्यातिएका कपडा लगाएर हिँड्छन्, उनीहरूलाई मैले आफ्नो आदर्शका व्यक्ति ठान्छु। तपाईँ कवि पनि हो? कवि होइन। तर तपाईँले जुन तवरले बोल्नुहुन्छ नि, एउटा साहित्यकारले एउटा कविले बोल्या जस्तो त्यो सिलसिलावार ढङ्गले मजाले मिलाएर बोल्नुहुन्छ, गजब छ। यो बडो मजा लाग्यो मलाई। यो के रहेछ भने, म आफ्नो एजलाई, आफ्नो उमेरलाई र मेरो आफ्नो शरीरलाई मैले आफ्नो ठानेको छैन। यो उमेर, यो शरीर पशुपतिको आर्यघाटमा जाने शरीर हो, यो शरीर एक बुवा आमाले जन्माएको शरीर हो, तर यो भित्रको जो मन र सङ्घर्ष, 3 करोड नेपालीमध्ये त्यस्ता नेपाली जसले हाम्रा काम क्रियाकलापलाई कमेन्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, सुझाव दिनुहुन्छ, उहाँहरूको आत्मा हो। त्यसैले यो आत्माभित्र कवि पनि छन्, यो आत्माभित्र दुश्मन पनि छन्, यो आत्माभित्र सही मार्गमा हिँड्ने मान्छे पनि छन्। त्यसैले कविले बढी चेपे कि यो आत्मालाई, होइन, नराम्रो बाटोमा हिँड्यो कि यो आत्मा, त्यसमा फर पर्छ। अहिले मलाई राम्रो व्यक्तिले सपोर्ट गरेकोले राम्रै कुराहरू उब्जिन्छ। ओके, तपाईँको विशेष गरेर युट्युबहरूमा कमेन्टहरू हेर्दाखेरि, तपाईँको जो इन्टरभ्यूहरू अथवा तपाईँको कामको कमेन्ट हेर्दाखेरि एकदमै गजबको कमेन्टहरू मैले पाएको छु, र खास गरी तपाईँको बोल्ने कलाको पनि एकदमै धेरै प्रशंसा गरिएको म पाउँछु। कति गजबले बोल्नुहुन्छ, होइन, कति मजाको हुनुहुन्छ, कति ऊर्जावान हुनुहुन्छ भन्ने, कस्तो लाग्छ तपाईँलाई यस्ता पोजिटिभ कमेन्ट्स सुन्दाखेरि? म्याक्सिमम् मेरो कमेन्टमा 1000 लाइक छ भने 100 या 100 पनि ननागेको डिसलाइक हुने गर्छ युट्युबमा। सायद मलाई आफ्नो छोरा, आफ्नो चेला, आफ्नो भतिजा हुर्किँदै गरेको एउटा बिरुवा, यो बिरुवालाई मैले पानी हाल्यो भने अगाडि बढ्छ, यो बिरुवालाई या यो भोलि फल दिन्न भनेर मैले चाहिँ काट्यो भने यो बाङ्गो हुँदै जान्छ भनेर सोच्दा होलान्, अनि पानी हाल्ने काम गर्दा होलान्। सायद ती कमेन्टहरू, पानी र म बिरुवा, त्यहाँभित्रको मलजल, युट्युबमा मेरो इन्टरभ्यू भएर नै म आज यहाँ पुगेको होला जस्तो लाग्छ। एउटा नेसनल डेली न्युज पेपर कान्तिपुरमा तपाईँको सबैभन्दा कान्छो एउटा समाजसेवी सामाजिक अभियन्ता भनेर चाहिँ तपाईँको छापिएको आर्टिकल मैले हेरेँ। के हो, तपाईँ नेपालकै सबैभन्दा कान्छो सानो उमेरको समाजसेवी हो अथवा के हो? मान्छेले सोच्ने गर्छन् समाजसेवी आज मैले चिने कहाँबाट कान्छो भयो होला भन्छन्।
म कान्छु केवल आजको सङ्घर्षले होइन, विगतको 10 वर्षदेखि 11 वर्षको उमेर हुँदाखेरि, आमा बुवा परदेशमा हुँदाखेरि, घरको जेठो छोरा जिम्मेवारी छोडेर म रेडियोमा पत्रकारिता गर्थेँ। त्यो बेला रेडियो नेपाल र कैलालीमा रेशम चौधरीको एउटा फुलबारी एफएम र अर्को एउटा एफएम थियो। लम्कीबाट टिकापुर 13 किलोमिटर साइकलमा हिँडेर 11 वर्षको हुँदाखेरि मैले समाज सेवाप्रति समर्पित भएको छु। 11 वर्षदेखि आजको 18 वर्षसम्म म समाजसेवामा लागेको कारणले गर्दा कम उमेरको समाजसेवी भनेर मलाई नाम दिनु, मलाई भन्दा पनि मेरो शरीरलाई भन्दा पनि मेरो कामलाई गरेको एउटा मूल्याङ्कन हो जस्तो लाग्छ। अघि हामीले तपाईँको पोजिटिभिटीको बारेमा, तपाईँलाई आउने पोजिटिभ कमेन्ट्सको बारेमा र तपाईँ एउटा ऊर्जावान व्यक्ति हुनुहुन्छ भन्ने विषयमा त तपाईँको चर्चा परिचर्चा गरिसक्यौँ। कतिपयले केपी खनाल बढी बोल्छ अथवा चाहिँ केपी खनालले कामभन्दा बढी कुरा मात्रै गर्छ गफ गर्छ पनि भन्छन्, सायद भन्छन् होला, ती भन्छन् होला जसलाई माइतीघरमा गएर नारा जुलुस लगाउनु छ, जसलाई आफूले कमाइ खाने भाँडो बनाएका दोकान फुटाउनु छ, जसलाई कसैका झन्डा बोकेर एकले अर्कोलाई गाली गर्नु छ, देशका लागि 10 गजामै गएर उल्टो ढुङ्गा मुढा हान्नु छ, खालि राज्यलाई मात्र दोष दिने मान्छेले मलाई पनि दोष दिनु स्वाभाविक नै हो। आजको दिनमा केपी खनालले जस्तो पोलिटिकल भ्युज बनाउँदाखेरि, नेपालमा भनिन्छ कि सबै राजनैतिक दलहरू राम्रा छैनन्, ती नराम्रा मध्येका राम्रो राजनैतिक दल को हो भन्यो भने तपाईँले यसको आन्सर दिन सक्नुहुन्छ? राजनैतिक दल नराम्रो हुँदैन, राजनैतिक दलभित्र छिरेका मान्छे नराम्रो हुन सक्छन्। ती मान्छेलाई नराम्रो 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 भन्दै गयो भने ऊ नराम्रो हुन्छ। तर एउटा मूर्खलाई हामीले मूर्खै कहने हो भने त्यो मूर्ख नै हुन्छ, एउटा विद्वानलाई विद्वान नै कहने हो भने विद्वान हुन्छ। तर विद्वानले नराम्रो काम गरे पनि हामी त्यो विद्वान हो भन्छौँ, मूर्खले राम्रो काम गरे भने पनि यो त मूर्खको मूर्खै हो भन्छौँ। हामी केही पोजिटिभ म्यासेज ल्याउँ, पोजिटिभ भाइब्स चाहिँ हो। यदि मूर्खलाई पनि यो त विद्वान हो भन्यो भने ऊ लाजले पनि विद्वान हुन खोज्छ। हाम्रो देशमा त्यो छैन, राजनीतिलाई गलत भन्छौँ के, राजनीतिले परिवर्तन गरेको छैन, समाजसेवा पनि त राजनीति हो। आज हामी यसरी बोल्न पाएका छौँ, आज राजनीतिलाई गाली गर्न पाएका छौँ, यो के का कारणले गर्दा? अनि देश परिवर्तन के का कारणले गर्दा? 7 वर्षको आन्दोलन के का कारणले गर्दा? 42-43 सालको आन्दोलन के का कारणले गर्दा? अहिले 62-63 सालको आन्दोलनले हामी आफै राजा भएको के को कारणले गर्दा? भनेपछि जनताले उतिखेर सपोर्ट नगरिदिएको भए आज हुन्थ्यो यो स्थानमा? हामी यस्तो कन्डिसनमा गइसक्यौँ कि नेतालाई मात्र गाली गर्छौँ, हरेक चिजमा राजनीति जोड्छौँ, होइन। अब राजनीतिलाई परिवर्तन गर्न तपाईँ हाम्रो दायित्व हुन्छ, राजनीतिलाई पोजिटिभ बनाऊ, राजनीतिलाई पोजिटिभ काम गरेर बनाऊ। एउटा घरको अभिभावक राजनीति हो, एउटा घरको अभिभावक भनेको प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ। अब घरको अभिभावकले आफ्नो घर बिग्रेको कसलाई हेर्ने रहर हुन्छ? कसलाई रहर हुन्छ? हुँदैन नि। आफ्नो बुवा आमालाई आफ्नो सन्तान बिग्रेको, आफ्नो सन्तान दुःखी गरिब भएको र आफू बुवा भएको जिम्मेवारी ग्रहण गर्न नसकेको कसलाई महसुस हुन्छ होला? त्यसैले चाहिँ हजुर, मैले तपाईँ बोलिरहँदा पनि मैले गर्न खोजेको प्रश्न चाहिँ के भने, नेपालका राजनैतिक दलहरूको बारेमा जनताको बुझाइ नेगेटिभ नै छ। तपाईँ हामी पोजिटिभ हौँला, तपाईँ हुनु होला, म होला, 2-4 जना होला, तर आम जनता चाहिँ देश बिगारे हिँड्ने, नेताहरूले बिगारे अथवा राजनैतिक दलहरूले बिगारे। तपाईँले भन्नुभयो कि राजनैतिक दलहरू सफा छन् अथवा दल भनेको चाहिँ गलत हुँदै हुँदैन, दलभित्र भएका व्यक्तिहरूको चरित्रको कुरा हो भनेर भन्नुभएको छ। तपाईँले के देख्नु भएको छ नेपालमा रहेका राजनैतिक दलहरू मध्येमा कुन चाहिँ राजनैतिक दलमा त्यस्ता अलिकति हुन्छ नि डाइनामिक लिडरसिप भएको, देशलाई नेतृत्व गर्न सक्ने अथवा पोजिटिभ एनर्जी भएको को देख्नुहुन्छ? कुन पार्टीमा त्यो सक्रिय युवाहरू बढी देख्नुहुन्छ? विशुदा, यो के रहेछ भने तपाईँले यो कुरा गर्नुभयो, म अलिकति जोड्छु। हामी नेता गलत कतिखेर चुन्छौँ भने हामी चुनाव ताका म्याक्सिमम् एकचोटि सोच्छौँ। बाहिर बस्नुभएको नेपालीले कमेन्ट गर्नुहुन्छ होला, बाहिर बसेको नेपाली जो चुनाव ताका नेपाल आउनुहुन्छ भोट गर्न, उहाँहरूलाई थाहा छ यो पीडा। म्याक्सिमम् चुनाव ताका हामीले नेता हेर्दैनौँ, पेट्रोल हेर्छौँ, पैसा हेर्छौँ, खाजा खाना हेर्छौँ। हामी चुनाव ताका कसैको प्रचार गर्नुभयो भने पेट्रोल हेर्छौँ, नाता हेर्छौँ, जात हेर्छौँ, धर्म हेर्छौँ, अनि चुनाव जितिसकेपछि अनि हामीले राष्ट्र हेरेर हुन्छ? चुनाव ताका पनि त राष्ट्र हेर्नु पऱ्यो नि। चुनाव ताका राष्ट्र र राष्ट्रियता नहेर्ने मान्छे हामी नेपाली, अनि चुनाव जितिसकेपछि राष्ट्र र राष्ट्रियता हेरेर सम्भव छैन नि। म्याक्सिमम् चुनावमा त्यही हुन्छ, एउटा जात हेरिन्छ कि पेट्रोल चाहिन्छ कि धनी चाहिन्छ, पैसा चाहिन्छ, यति खर्च भयो। यदि म चुनावमा लड्यो भने
म बाई चान्स चुनावमा लड्यो भने म जिरो पैसाबाट लड्छु, म आज मेरो बुवा आमा परदेशमा बसेर अहिले पनि आमा बुवा इन्डियामा भएर त म आज यो स्थानमा छु भने बाई चान्स जनताले मलाई पोलिटिक्स भन्दैमा पार्टी होइन मलाई चुनावमा लडाउनु भयो भने म जिरो पैसाले हिँड्छु, हारे हार्छु जिते जित्छु। मेरो प्रश्न पनि छ तपाईँलाई, भोलि राजनीतिमा छिर्ने अथवा राजनीतिमा प्रवेश गर्ने केही हुन्छ नि रहर अथवा तपाईँको इन्ट्रेस्ट त्यस्तो केही छ? मान्छेलाई पोलिटिक्समा जान रहर नहुने कसैलाई पनि हुँदैन, र म एउटा युवा केही देशका लागि गरिरहेको छु भने यो मेरो पनि पोलिटिक्स हो भन्छु म। मैले जति काम गरिरहेको छु यो मेरो पोलिटिक्स हो, मैले माइती घरमा गएर विरोध गरेको छैन, मैले कसैलाई ढुङ्गा मुढा हानेर विरोध गरेको छैन, म त यस्तो मान्छे चाहना गर्ने मान्छे हो। अब हामी सहरमा जन्म्यौँ होइन, हामीलाई चाहना हुन्छ काठमाडौँमा बस्नुपर्छ, हामीलाई चाहना हुन्छ पहिले हेर्नुहोस् त, पहिले पत्र पत्रिका हुन्थ्यो हामीलाई पत्र पत्रिका पढ्न रहर लाग्थ्यो, त्यसपछि रेडियो भयो हामीले पत्र पत्रिका भुल्दै गयौँ, रेडियो सक्यो टेलिभिजन भयो, टेलिभिजन पछि हामीले रेडियो छुट्न छाड्यौँ, टेलिभिजन पनि सकेपछि अहिले युट्युब होइन, भन्नुहोस् त हामी बिर्सिँदै गयौँ होइन। अब गाउँमा कोही पनि जन्मिन चाहँदैन, तपाईँ पिएचडी गर्नु छ, तपाईँ डिग्री गर्नु छ, तपाईँ चाहिँ राम्रो लेभलको कलेजमा 10 क्लास पढ्नु छ भने पनि गाउँमा पढ्न चाहँदैनन्न, तपाईँलाई सहरमै रहर लाग्छ। अब सहरलाई सहर भन्दै जाने हो, गाउँलाई गाउँ भन्दै जाने हो भने मेरो नेपाल कहिले विकास होला? के भन्नु पऱ्यो तपाईँको अनुसार? यसको मतलब के हो भने म पोलिटिक्समा जानुभन्दा पहिले गाउँलाई सहर बनाउन चाहन्छु, म दुर्गम बस्तीमा काम गर्न चाहन्छु, राज्यको विरोध पनि होस् राज्यलाई सपोर्ट पनि होस्। अहिले बाजुरामा जो 50 लाखको लागतमा मैले आफ्नो नेतृत्वमा जो आश्रम बनाइरहेको छु होइन, त्यहाँको संस्थाको संस्थागत रूपमा जाने गरेर मैले चाहेको यति हो कि म जस्तो युवाले काठमाडौँको चोकमा देशका मुख्य सहरको चोकमा राज्यको नाममा कुनै पीडित वर्गलाई चाहिँ भिडियो बनाएर भाइरल बनाउने काम नगरोस्, उसलाई व्यवस्थापनका लागि दुर्गम ठाउँमा काम गरोस्, ताकि त्यो दुर्गम ठाउँ हाम्रो लाग्दा सुगम बन्न सकोस्। त्यही नै राजनीति हो, जनताको प्रधानमन्त्री हुन सक्नु पऱ्यो पदको प्रधानमन्त्री हुँदा, यदि जनताले मलाई जनताको प्रधानमन्त्री बनाउँछन् भने म सधैँ जनताको प्रधानमन्त्री हुन रहर मान्ने मान्छे हो। म तपाईँलाई सडकको प्रधानमन्त्री भनेर त कतिपय मिडियाले नाम नै दिइसकेका छन् होइन, हजुर न्युज पनि आयो हो, म्याक्सिमम्ले भन्ने गर्नुहुन्छ, ठुलो सेलिब्रिटीहरूले पनि मलाई फोन गर्दाखेरि मसँग रिलेटिभ भएको हो सडकको प्रधानमन्त्रीज्यू भनेर भन्नुहुन्छ। यसले ऊर्जा दिन्छ, हुन त मलाई ठुलो भएको भन्ने होइन होइन, यसले ऊर्जा दिन्छ हो, त्यो पोजिटिभ म्यासेज नभइदिएको भए, के पेखनाल त बोल्ने मान्छे हल्ला गर्ने मान्छे कामै गर्दैन भनिदिएको भए म पनि वाक्क हुन्थ्यो होला, म पनि काममा लाग्थेन होला, म आफ्नो पर्सनल लाइफमा लाग्थेँ होला। कसलाई रहर हुन्छ र भोकै नाङ्गै हिँड्नु होइन, कसैलाई रहर हुँदैन, आफ्नो पर्सनल लाइफ बनाउन सबैलाई रहर हुन्छ, तर जनताले त्यो जो माया दिनुभएको छ नि, पहिले म रेडियोमा कार्यक्रम चलाउँदाखेरि कान्छु ऋषि धमला भनेर भन्नुहुन्थ्यो उतिखेर होइन, म बहस गर्थेँ 12 वर्षको हुँदाखेरि म शिक्षा मन्त्रीहरूलाई रेडियोमा फोन सम्पर्क गरेर बहस गर्थेँ होइन, त्यो ऊर्जाले मलाई समाजप्रति घोलित गरायो, त्यो ऊर्जाले त्यसपछि अहिले सोसाइटीमा आएँ, समाजसेवामा आएँ, र समाजसेवामा काठमाडौँ सफाई अभियान चलाइसकेपछि काठमाडौँले धेरै माया दियो, काठमाडौँमा बस्ने नेपाली विश्वमा बस्ने नेपालीले माया दिनुभयो, त्यसैले यहाँ पुगेको छु। आशा गर्छु भोलिको दिनमा पनि जनताकै अगाडि हिँडेर जनताको सुझाव लिएर आगामी दिनमा राम्रो काम गर्नेछु, जबसम्म पब्लिकले माया गर्छ तबसम्म पब्लिककै हुनेछु, जबसम्म पब्लिकले माया गर्न छोड्छ तब आफ्नो परिवारको हुनेछु। तपाईँले विभिन्न राजनीतिक दलका व्यक्तित्वलाई भनौँ न नेताहरूलाई, त्यसै गरी विभिन्न सेलिब्रिटिजलाई जो चाहिँ आफ्नो नाम बनाइसक्नु भएको छ, त्यसै गरी विभिन्न सोसियल अभियन्ताहरू सामाजिक अभियन्ताहरूलाई पनि तपाईँले चाहिँ सडकमा उतारेर सरसफाइमा चाहिँ सामेल गराउनु भएको छ, एकदम राम्रो क्याम्पेनिङ गर्नुभएको छ। मलाई लाग्छ यो तपाईँको एउटा साङ्केतिक कदम मात्रै हो कि मान्छेमा एउटा पोजिटिभिटी हुनु पऱ्यो, हामीले फोहोर मैला गर्नु भएन र हाम्रो ठाउँ हामी आफैले सफा गर्नु पऱ्यो भन्ने नै मकसद होला, अथवा के छ यो साङ्केतिक बाहेक अरू केही अर्थ पनि राख्छ यसले? यसको मैले पहिले पनि भने सामान्य हो, तपाईँ हामी बाहिरबाट आएको मान्छे हामीलाई रहर हुन्छ कि हाम्रो देश सफा होस्, तर हामी जब अर्काको कुरा काट्छौँ यहाँनिर आयो अर्काको बारेमा विषय छ, हामी त बढी चर्चा परिचर्चा गर्छौँ, चर्चा परिचर्चा गर्दाखेरि हामी चिया पिउँदाखेरि होस्, हामी चटपटे खाँदाखेरि होस्, हामी चुइगम खाँदाखेरि होस् या हामी गुटखा खाँदाखेरि होस्, हामीले गुटखा खान्छौँ देशको बारेमा बोल्छौँ तर त्यो फोहोर तल फाल्छौँ, एउटा गुटका आज फाले भोलि अर्को फाले पर्सि अर्को फाले, त्यो एक महिनासम्म एउटै ठाउँ यति फोहोर भएको कसैले देख्दैन, अनि हामी त्यही फोहोरको गन्ध सुनेर ह्या अहिलेसम्म महानगरले लगेको छैन भन्छौँ। एक मान्छेले
आज खाएको चिजवस्तु गोजीमा हाल्यो, भोलि गोजीमा हाल्यो, पर्सि गोजीमा हाल्यो, त्यसपछि सही ठाउँमा व्यवस्थापन गऱ्यौँ भने हाम्रो देश सफा हुन बेर लाग्दैन। 3 करोड नेपालीसम्म यो खबर पुगेर मैले खाएको चिजवस्तुहरू प्रण गर्नु पऱ्यो। प्रत्येक दिन उठ्दाखेरि उसले सोच्नु पऱ्यो, सबभन्दा फर्स्टमा फोहोरको कुरा सोच्नु पऱ्यो, यो सोच्नु पऱ्यो मैले आज दिनभरि प्रयोग गर्दाखेरि जति सानादेखि ठुलासम्मका फोहोरका चिजवस्तु हुन्छन् मैले सही ठाउँमा व्यवस्थापन गर्छु, मेरो साथीभाइले गर्छन् भनेर 3 करोडले सोच्ने हो भने एक दिनमा सफा हुन्छ क्या यो, एक दिनमा। तर त्यो मान कसैमा छैन। आज हाम्रो उत्पत्तिदेखि आजसम्म त घरमा टोयलेट बनाउने त हाम्रो विकास भएको छैन भने फोहोर व्यवस्थापनको विकास त कहिले होला, कहिले होला? हाम्रा बाबुबाजेहरू सडकमै दिसा पिसाब गर्थे, स्वयं मैले पनि कुनै बेला गर्थेँ भने जन्मेदेखि उत्पत्तिदेखि अहिलेसम्म त टोयलेटको व्यवस्थापन हाम्रो देशमा भएको छैन भने फोहोरको हुन त गाह्रो छ। हामी मात्र के भन्छौँ, डस्टबिन भएन, सडकमा डस्टबिन भएन। ए बाबा, डस्टबिन तब हुन्छ जब मान्छेको सोच डस्टबिनमा फोहोर फाल्नुपर्छ भन्ने हुन्छ। मान्छेको सोच नै डस्टबिनमा फाल्नुपर्छ भन्ने छैन भने डस्टबिन राखेको औचित्यै भएन। डस्टबिनको मूल्याङ्कन नै हुँदैन भने डस्टबिन राखेर हुन्छ त? त्यसैले फर्स्टमा मान्छेको सोच, अरूको दुनियाँ होइन आफ्नो मनको दुनियाँ जो मान्छेले बुझ्छ ऊ मान्छे एक न एक दिन सफल बन्छ। भनेपछि तपाईँको अभियान चाहिँ मान्छेको सोच बदल्ने, मान्छेको सोच बदल्ने, सफाई भन्ने बित्तिकै वस्तुको होइन। हेर्नुहोस्, सफाइमा हामीले झाडु पनि लगाउँछौँ, सफाइमा हामीले विकट जिल्लामा काम पनि गरेका छौँ, होइन? चाहेको भए त पब्लिसिटीको लागि काठमाडौँमै आश्रम बनाउँथ्यो होला, होइन? काठमाडौँमै कुनै प्रोग्राम गर्थ्यो होला। मैले चाहन त्यहाँ नेटवर्क छैन बाजुरामा, कुनै बेला हाम्रो उद्घाटन, अब भवन सब सकिन थाल्यो होइन, उद्घाटन बेला तपाईँहरूलाई पनि लिएर मेरो इच्छा छ। त्यहाँ नेटवर्क छैन, होइन? त्यहाँ नेटवर्क छैन। हामीले कैलाली धनगढीबाट एक दिन लगाएर सामग्रीहरू धुवानी त्यहाँ लिएर बिल्डिङ बनाउँदैछौँ। त्यो विकट ठाउँमा बनेपछि हाम्रो चाहना त यहाँ पनि हुन्थ्यो होला नि। हामीले चाहेको मन सफाई, त्यो पनि सफाइभित्र पर्छ। एउटा बिल्डिङ, त्यो भवन निर्माण सफाइभित्र यसरी पर्छ कि युवाले राज्यको विरोध कुनै माइतीघरमा कुनै ठुलो पम्पलेट लिएर होइन, विरोध हुम्ला जुम्ला मुगु बाजुरामा गर्नुपर्छ, त्यहाँ काम गर्नुपर्छ, राज्यलाई लज्जित बनाउनुपर्छ, अनि राज्यको काम पनि भयो, देशलाई विरोध पनि भयो, अनि युवाको कर्तव्य पनि भयो। ग्रेट। तपाईँको केही समय अगाडि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले रवि लामिछानेको विषयमा केही बोल्नु भएको थियो। अब यस्तो हो, मैले रवि लामिछाने दाईको व्यक्तिगत जीवनमा कोट्याएर म अगाडि बढ्न सक्दिनँ। हामीले जस्तै मैले गलत गरिरहेको छु भने रवि दाईले गलत गरिरहनु भएको छ भने रवि दाईको पर्सनल लाइफ हो, रवि दाईको व्यक्तिगत लाइफ। मैले अघि भने केपी खनालको व्यक्तिगत लाइफ र केपी खनालको यो सङ्घर्षको लाइफ फरक छ। यो सङ्घर्षभित्र हजारौँ नेपाली छन् भने त्यो व्यक्तिगत लाइनभित्र मेरो परिवार मात्र छ। रवि दाईको व्यक्तिगत जीवनमा उहाँको परिवार मात्र छ भने उहाँको पब्लिकको काममा पब्लिसिटी छ। पब्लिकको काममा गलत गर्नुभयो भने रवि दाईलाई गलत हामी भन्छौँ, यदि पब्लिकको काममा उहाँले सहयोग गर्नुभएको छ भने हामीले पब्लिक अनुसार सपोर्ट गर्नुपर्छ। उहाँको व्यक्तिगत जीवनमा हामीले खोटाएर, उहाँको व्यक्तिगत जीवनमा हामीले लगेर हामी एक दिन चर्चा आउँला, अर्को दिन टिका टिप्पणी गर्ला छ। व्यक्तिगत जीवनमा कसैले गलत गरे हुनसक्छ, होइन? व्यक्तिगत जीवनमा गलत हुनसके हुनसक्छ, तर हामी गलत हो भनेर हामी के पाउने हो र? केही पाउँदैनौँ, होइन? एक दिन केपीले चर्चा गर्यो भन्ने होला, तर त्यो फरक पर्दैन नि त। गलत त दुनियाँले गलत भनेकै होला, होइन? अब हामीले त त्यो कुटाएर आवश्यक भएन। बस एउटा कुरा, परदेशमा बस्ने नेपालीहरू एउटा टिका टिप्पणी आएको रहेछ, परदेशमा बस्ने नेपाली मात्र सपोर्ट गरेको हो भन्दाखेरि चाहिँ त्यो काममा कहाँ परदेशको मात्रले मात्र होला? परदेश नभएको भए आज हामी स्वदेश हुन्थ्यौँ, हुन्थेनौँ नि। त्यसैले परदेशको मान्छेको मूल्याङ्कन गर्न नजान्ने मान्छेले यो देश विकास गर्न सक्दैन। परदेशका मान्छेका कुराहरू नसुन्ने मान्छेले यो देश विकास गर्न सक्दैन। परदेशका मान्छेका फेसबुक युट्युबमा कमेन्ट हेर्न नसक्ने मान्छेले यो देश परिवर्तन गरेको देख्न चाहँदैन। तपाईँले भन्न खोज्नु भएको त्यति मात्रै, त्यति मात्र हो। मैले हरेक इन्टरभ्यूमा त्यति मात्र भनेको छु, कसैले हेडलाइन बनायो होला, कसैले सपोर्ट गर्यो होला। मैले व्यक्तिगत जीवनमा कहिले पनि कसैलाई पनि सपोर्ट गरेको छैन। तर उहाँले पब्लिकली जुन एउटा चाहिँ मिडियाको थ्रुबाट गर्नुपर्ने कामहरू जुन गर्नुभएको छ त्यसको चाहिँ तपाईँ प्रशंसक नै हो? प्रशंसक नै हो, होइन? त्यसको प्रशंसक नै हो। व्यक्तिगत जीवनमा म भन्न सक्दिनँ, होइन? दुनियाँले बुझेको छ किन वाक वाक गर्ने, होइन? व्यक्तिगत जीवनमा उहाँको पर्सनल लाइफ हो, होइन? पर्सनल लाइफमा परिवारले गलत भनेको छैन, उहाँको मनले गलत भनेको छैन भने हामीले के गलत भन्नु? कानुनले गलत भनेको छैन भने यहाँनिर कानुन आउँछ है। किन कानुन बनाइएको त, होइन? कानुनमा मुद्दा भयो, कानुनमा सुनवाई हुन पुग्यो, कानुनमा सुनवाई हुँदा ताका रवि दाई अगाडि बढ्नुभयो, न्याय नपाएको मान्छे चाहिँ पछाडि पऱ्यो भने तपाईँ हाम्रो कर्तव्य हुन्छ कि कानुनको पक्षमा लड्ने? कानुन बोलेकै छैन भने हामी किन बोल्ने? कानुन बोलेकै छैन भने हामी बोलेर आवश्यक छ र छैन?
जस्तो अहिले अब देशको प्रधानमन्त्री पनि संयोगवश केपी ओली हुनुहुन्छ, तपाईँको नाम मिलेको छ होइन, तपाईँ सडकको प्रधानमन्त्री, अब उहाँ देशको प्रधानमन्त्री, उहाँसँग भेट्ने केही अवसर प्राप्त गर्नुभएको छ यहाँले? प्रधानमन्त्रीलाई पहिले भेट्ने रहर थियो, त्यसको बदलामा हामीले लालबाबु पण्डितलाई ल्यायौँ, उप प्रधानमन्त्री प्रकाश मान सिंहलाई ल्यायौँ, तर पहिल्यै भेट्ने रहर थियो। तर केपी शर्मा ओलीज्यूलाई केपी खनालको भेट्ने सायद नजुरेको हुनसक्छ, आई होप राम्रो कामका लागि ढिलै भए पनि भेट हुन्छ। मैले विश्वास गरौँ, मैले आफैले पनि कदम चालेको छैन, राम्रो कामलाई एक दिन सबैले खोज्छ भन्छन्। हामी राम्रो काम गर्दै जाउँ, सिंहदरबारमा बालुवाटारमा एक दिन केपी खनाल भाइहरूले गरेका काम कसो नपुग्ला। एउटा राम्रो लिडर भयो भने देश विकास हुन्छ भन्ने कतिपय इक्जाम्पलहरू हामीले दिन सक्छौँ, कतिपय विदेशहरूको इक्जाम्पल हामीले दिन सक्छौँ। हाम्रो देशमा चाहिँ लिडर एकजना पनि राम्रो नभएको भन्न मिल्छ? नबनाएको एक लिडर कसकोमा हुँदैन? तपाईँ पनि आफैमा लिडर हो, म पनि आफैमा लिडर हो। आज मलाई यति धेरैले फलो गर्नु भनेको म आफैमा लिडर भएको हो, यसलाई सही सदुपयोग गर्नु मेरो जिम्मेवारी हुन्छ होइन। यस्तो भइदियो कि हाम्रो देशमा केही काम गर्दाखेरि राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रै भन्ने, नराम्रोलाई राम्रोतर्फ ल्याउने बाटो बनायो भने चाहिँ लिडर बन्न सक्छ। हाम्रो देशमा यो छैन, हाम्रो देशमा केवल छ त एक नराम्रो मान्छेले नराम्रो गरेको छ भने नराम्रै भन्ने, राम्रो मान्छेले राम्रो गरेको छ भने उसले नराम्रो गरे पनि नराम्रो नभन्ने, राम्रै भन्ने। यो समयले हामीलाई गलत बाटोमा लिएको छ होइन। हामी किताब र फेसबुक ट्विटरमा हामी राष्ट्रका कुरा गर्छौँ, हामी वीर गोर्खालीका गर्छौँ। मैले जिन्दगीमा कहिले पनि म वीर गोर्खालीको छोरा भन्दिनँ, म वीर गोर्खालीको छोरा हुँदै होइन, म पुर्खाले मैले एउटा पृथ्वीनारायण शाहको सालिक त ढाल्छु भने मैले पुर्खालाई सम्मान गर्न सक्दैन भने, मैले पृथ्वीनारायण शाहको ठाउँमा चाहिँ सालिकमा फोट हालियो भने मलाई मेरो जात मेरो धर्मले हेर्छ होइन, म चाहिँ एउटा राजावादी भन्छ। मैले पुर्खालाई पुज्यो भने मलाई अर्कै संज्ञा दिन्छ, मैले जय नेपाल भन्यो भने कुनै पार्टीको नाम लाग्छ। यस्तो मान्छे, यस्तो क्रिटिकल अवस्थामा जन्मेका हामी देशका नेपाली, हामीले पुर्खाको नाम बेचेर शराब्दा हुन्छ? हामी के वीर गोर्खाली? हामी वीर गोर्खाली हो? हामी वीर त्यो खुन्छ? हामी पब्जीमा चाहिँ राष्ट्र राष्ट्रियताको कुरा गरेर हुन्छ? सैनिकहरू मर्दैछन्, सिमानामा मिसिँदैछ, हामी सेना भनेर फेसबुक र सोसाइटीमा लेखेर हुन्छ? हुँदैन। हामी यस्ता फिल्म हेर्छौँ जुन फिल्मले जय हिन्द भन्दै बित्तिकै हामीलाई आङ जिरिङ्ग हुन्छ, तर हाम्रो देशलाई जय नेपाल भन्दै गर्दा हाम्रो आङ जिरिङ्ग हुने वातावरण किन सिर्जना भएको छैन? तपाईँले यो सिमानाको कुरा अथवा राष्ट्रियताको कुरा गरिरहँदाखेरि तपाईँ आफै पनि भारतमा चाहिँ 6-7 महिना कति चाहिँ भाँडा मस्कायो भनेर तपाईँले आफ्नो स्टोरीहरूमा भन्नुभएको छ होइन। त्यहाँ त्यो दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले, त्यहाँ दुःख गरेका दिनहरू होइन, भाँडा मस्काएका दिनहरू? पक्कै पनि हरेक मान्छेको सङ्घर्ष हुँदो रहेछ। भारत म जस्ता युवा हजारौँ गइरहेका छन्, अहिले मैले इन्टरभ्यू दिइरहँदा म जस्तै केपी खनालहरू अहिले दुबई, कतार, मलेसिया अनि भारतका कुनाबाट हेरिरहेका छन्, अन्तिमसम्म हेर्नेछन्। यो कारण के रहेछ भने हामीभित्रको मन त देशप्रति काम गर्ने हुन्छ, हामीप्रतिको त मन मेरै देशमा केही काम गरौँ भन्ने हुन्छ, तर परिस्थिति हुँदो रहेछ, तर रहर हुँदो रहेछ। म पनि कुनै बेला सानो एजमा परदेशमा यस कारणले गएँ, मेरो बुवामा परदेशमा हुनुहुन्थ्यो, मेरो घरको ऋण थियो, मैले केही भए पनि आफ्नो इच्छा, आफूले मोबाइल किन्नुपर्छ भन्ने इच्छा र घरमा ऋण अलिकति भयो, एसएलसी पास गरिसकेपछि राम्रो स्टडी गरौँला भनेर म गएको थिएँ। तर बाध्यवश मैले इन्डियामा जब पाइनँ, किनकि मेरो सानो एज थियो त्यतिखेर, अहिले त यत्रो छु भने त्यतिखेर कत्रो थियो होला, मलाई जब मिलेन। तर एक महिनासम्म जब मिलेन पछि अन्तिममा चाहिँ भित्रको पुलिसले देख्दैन भन्ने ठाउँमा भाँडा माझ्ने मैले चाहिँ नौकरी पाएको थिएँ। 5,000 भारु मैले कमाउँथेँ, त्यसपछि 5,000 भारुको मैले 6,500 स्यामसङ S10 III मैले कहीँ किनेको, मेरो फर्स्ट मोबाइल हो त्यो, एन्ड्रोइड मोबाइल, त्यसैबाट म आज यहाँ स्थानमा छु। त्यतिखेर राष्ट्रभक्ति देखिँदो रहेछ जब परदेशमा जान्छौँ नि हामी, त्यो साँच्चै राष्ट्रभक्ति, राष्ट्रवादी, राष्ट्रका लागि लड्ने मान्छेहरू परदेशमा छन्। हाम्रो देशमा त केवल देशको नाम बेच्ने मान्छे मात्र छन्, यसो भनिन त सबै छन् भन्ने होइन। साँच्चै आफ्नो घर छोडेर अर्काको घर जाँदाखेरि आफ्नो घरको माया धेरै लाग्दो रहेछ, त्यो याद मलाई सधैँ लाग्थ्यो, म जस्ता युवा धेरैलाई अझै पनि लागिरहेको होला। अहिले त तपाईँको बुवा आमा पनि फेरि इन्डियामै हुनुहुन्छ? मेरो मम्मी बुवाहरू अहिले पनि इन्डियामा हुनुहुन्छ, आमा पनि बिहान अफिस सफा गर्नुहुन्छ, मुम्बईका अफिसहरू सफा आमा गर्नुहुन्छ भने बुवा बिहान चर्चमा बाहिर सेक्युरिटी गर्नुहुन्छ, साँझ अर्को बिल्डिङमा सेक्युरिटी गर्नुहुन्छ। मेरो बुवा 24 घन्टा ड्युटीमा हुनुहुन्छ, मेरो बुवा 24 घन्टा ड्युटीमा ननिदाएर काम गर्नुहुन्छ।
यो पनि त एउटा परिस्थिति जन्य बाध्यता नै भन्नु पर्ला कि देशमा केही काम पाइयो केही पनि छैन. अर्को त के लाग्छ भने मान्छेले बुवाको नाम बेच्यो भन्छन् लाज मान्छन् भन्छन्. मैले लाज मान्ने कुरै छैन. मेरो सङ्घर्ष हो योमा. मेरो बुवाको यहाँ रेखी छैन यो भन्नाले यो भागमा चाहिँ कपालको रौँ छैन. किन छैन भने बुवा जमानामा 2 वर्षको हुँदाखेरि बुवाको आमा बित्नुभएको थियो. त्यसपछि भारी बोक्दा बोक्दै यसमा भारी बोक्दाखेरि जो साइन बस्छ त्यो साइनले बुवाको जिन्दगीभरि रौँ आउँदैन. त्यति काम गर्नुहुन्थ्यो भन्नुहोस् अब यो भागमा रौँ आउँदैन. भारी बोकेको चाहिँ छाप मेरो बुवाको छ शिरमा. त्यसैले त्यही छापको रौँ उम्राउनका लागि पनि म लागिरहेको छु. द्याट्स ग्रेट. अब ठिक छ केपीजी, अब तपाईँले मेनली चाहिँ अहिले विकट क्षेत्रहरूमा खास गरी बालबालिकाहरूको लागि काम गरिराख्नु भएको छ, एउटा आश्रम निर्माण गरिराख्नु भएको छ, त्यसको प्रक्रिया चाहिँ अन्तिम चरणमा पुगेको भनेर भन्नुभएको छ. जस्तो अब कति लाख जति सहयोगको जरुरी छ अथवा चाहिँ सहयोग चाहिँ जुटिसकेको हो त्यो आश्रम निर्माणको लागि? हामीलाई अझ 10 लाखसम्मको अभाव छ. हिजो अस्ति मात्र अमेरिकाबाट एकजना सचिवको साथको टिमको दिदीले चाहिँ 5 लाख 2 दिनमा उठाउनु भएको थियो. हामी फेसबुकमा म्याक्सिमम् पोस्ट गर्दैनौँ होइन. यो सोसाइटीमा अहिले के भयो भने जो सुकैले सामाजिक कामका लागि पैसा उठाएको कारणले गर्दा हामी बिकट जिल्लामा हामीसँग त्यो भिडियो नै छैन होइन. हामीले लाइभ नै गर्दैनौँ. 2-4 भिडियोहरू छ, त्यो भिडियो त्यो त्यति भाइरल पनि हुँदैन. त्यही भएर जतिले हामीलाई खोजेर आउन्, म पैसा माग्ने मान्छे होइन, खोजेर आउन्, म कसैसँग माग्दिनँ, म कसैको प्रचार गर्दिनँ. आउँछन् भने दिन्छन् भनेर लागेको हो है. 5 महिना भयो. 5 महिनामा मैले करिब 37-38 लाख उठाइसकेँ है. 38 लाख पनि मैले फेसबुककैबाट उठाएको हो. 37-38 लाखको बिचमा त्यसपछि अझै रकमहरू आइरहेको छ. 50 लाखको हाम्रो अनुमान हो. कसैले माया गर्छ भने फेसबुकमा म्यासेज गरेर केपी भाइ म सहयोग गर्छु भन्छन् होला. आज मात्र अब साँझ आज यो इन्टरभ्यू दिँदै गर्दा एकजना बहिनीको 7-8 वर्षको बहिनीको जन्मदिनमा उहाँ इजरायलबाट आफ्नो बुवाले 1 लाख सहयोग गर्दै हुनुहुन्छ होइन. 4-5 जनाले 1-1 लाख व्यक्तिगत सहयोग गर्नुभएको छ. कसैले 50-60 हजार दिनुभएको छ, व्यक्तिगत दिनुभएको छ. यसमा म गर्व गर्छु. त्यो आत्मा त्यहाँसम्म पुगेको छ, मन त्यहाँसम्म पुगेको छ. एक दिन बाजुराको आश्रमले जनतालाई म्यासेज दिनेछ कि विकट जिल्लामा काम गर्नुपर्छ. अब त्यो काम सकिसकेपछि पनि म फ्युचरको त प्लान गर्दिनँ, तर पनि अर्को काम पनि म कुनै सुगम ठाउँमा गर्दिनँ. अझै त्योभन्दा दुर्गम बस्तीमा काम गर्छु जहाँ चाहिँ नेपालले नेपाल देख्न पाएको छैन. त्यो नेपाल देख्न नपाएको नेपालमा म जान चाहन्छु. जस्तो अब सफाइ अभियानको सन्दर्भमा चाहिँ तपाईँको आगामी योजनाहरू के छ? काठमाडौँमा सफाइ अभियान चलाएको 1 वर्ष हुन थाल्यो. त्यसपछि ललितपुरको सफाइ अभियान स्टार्ट गरेका छौँ. ललितपुरमा पनि निकै राम्रो सफाइ अभियानमा महानगरपालिकाले सपोर्ट गरेको कारणले गर्दा त्यहाँ पनि अभियान एकदमै द्रुत गतिमा चलेको छ. त्यसपछि काठमाडौँका अरू नगरपालिका यो उपत्यकामा जान्छौँ अनि देशका कुना कुनाका मुख्य सहरमा म रेगुलर गइरहेको हुन्छु. मुख्य सहरमा सफाइ अभियान चलाउँछौँ. सफाइ अघि भनिहालेँ, सफाइ केवल फोहोरको सफाइ होइन, मनको सफाइ हो, म्यासेजको सफाइ हो. सोसाइटीमा सोसल मिडियामा चाहिँ अनेकौँ क्रियाकलापहरू भाइरल हुन्छन्, तर फोहोर फालेका र फोहोर सम्बन्धी काम गरेका क्रियाकलापहरू भाइरल हुन् ताकि मान्छेले फोहोर फाल्ने कुरा चाहिँ रोकोस् भन्ने अभियान हो मेरो. सोसाइटीलाई चेन्ज गर्नुपर्छ भने केही क्रान्ति ल्याउनुपर्छ. समाज सेवाको क्रान्ति र समाज सेवाभित्र फोहोरी मनको क्रान्ति ल्याउन चाहन्छु, जो क्रान्ति आज सफल हुँदै गइरहेको छ. हुन्छ, तपाईँलाई एकदम उज्जवल भविष्यको कामना र तपाईँले जे जति काम गरिराख्नु भएको छ ती सबै सफल हुन् र मिडियाको तर्फबाट गर्नुपर्ने सहयोगको लागि हामी सधैँ चाहिँ तम तयार छौँ र तपाईँलाई एकदम अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू सो मच विश्व दाई. तपाईँको यो माया मैले सधैँ तपाईँलाई त एकदमै मैले रेस्पेक्ट गर्छु, पहिल्यैदेखि चिन्ने मान्छे हो. एकदमै तपाईँ जस्तो मान्छे, तपाईँहरूको यो टिमलाई एकदमै मैले शिरमा राखेको छु. होला केही कनेक्सन भएको थिएन होला, तर यस्ता मान्छेहरू जो मिडिया हुनुपर्ने, युट्युबले काम गर्नुपर्ने काम जो तपाईँले गर्नुभएको छ, मैले केही गर्न सकेन अरूले गर्यो भन्ने कहिले पनि सोच्नु हुँदैन. जस म एकदमै एप्रिसिएट गर्छु तपाईँको कामलाई. तपाईँसँग बोल्दा केही कुराहरू सिक्ने अवसर पाएको छु. आगामी दिनमा पनि यो मेरो अनलाइन टिभीको अडियन्सले कमेन्ट गरेर आगामी दिनका मेरा इन्टरभ्यूमा पनि म्यासेज दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु. सधैँ तपाईँहरूको शिरमा झुकेर म काम गर्नेछु. थ्याङ्क यू सो मच. थ्याङ्क यू. 21 दिनमै बन्नुहोस् कुशल वक्ता. आउनुहोस् रेज करियर एडुकेसन सेन्टरमा. दक्ष प्रशिक्षकबाट उद्घोषण कला, भाषण कला र व्यक्तित्व विकास तालिम. सम्पर्क 01500 8553, 98141902400. कुमारी पाटी, ललितपुर. लर्न टु स्पिक एन्ड विन.